नमस्ते गाइस, तपाईं सबैले स्वागत छ मेरो युट्युब च्यानल जिनियस टिप्समा। जसै कि तपाईले टाइटल एन्ड थम्बनेलमा हेर्नुभयो, यो जुन तपाईले आवाज सुन्नु भइरहेको छ त्यो आवाज हो। यो जुन आवाज छ यसलाई म ट्रिक लगाएर अनि यसको जुन हाउ टु मेक बोया माइकको सेकेन्ड पार्ट हो। अनि यो जुन सेकेन्ड पार्ट छ यसमा म तपाईले बताउने छु तपाईले कसरी धेरै नै इजी प्रयोग गरेर अनि तपाईले यो जुन बोया माइक कसरी बनाउने तपाईले यहाँ आई बटनमा लिंक आइरहेको होला त्यो भिडियोलाई तपाईले गएर अनि हेरेर अनि यो बोया माइक मैले एउटा खराब एयरफोनको मद्दतले बनाएका थिए। अनि यो भिडियोलाई तपाईले गएर तपाईले हेर्न सक्नुहुन्छ, माथि आई बटनमा लिंक आइरहेको होला। अनि त्यसपछि म तपाईले बताएको थिएँ यो जुन भिडियो छ यसको भिडियोमा त्यसको सेकेन्ड पार्ट म बनाउने छु। त्यसै कारण म आजको यो जुन छ यो सेकेन्ड पार्ट बनाइरहेको छु। यो सेकेन्ड पार्टमा म बताउने छु तपाईले यो जुन छ यो जुन बोया माइक भन्छ यसभन्दा पनि सिम्पल वेले तपाईले कसरी नै आफ्नो जुन अडियो जुन क्वालिटी छ त्यसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यो जुन अडियो क्वालिटी तपाईले सुन्नु भइरहेको छ त्यो अडियो क्वालिटी एकदमै नै परफेक्ट छ। तपाईले थाहा लाग्ने के होला अहिले चाहिँ तपाईले सुन्नु भइरहेको छ त्यो यो जुन क्यामेरामा रेकर्ड भएको अहिले सुन्नु भइरहेको छ यो जुन म ट्रिक लगाएर यो उपाय बनाएको छु अनि त्यसको क्वालिटी तपाईले सुन्न सक्नुहुन्छ। सिम्पली तपाईले यो जुन हाउ टु मेक बोया माइक सेकेन्ड पार्ट यो जुन छ अनि त्यसमा सिम्पली तपाईले यो जुन आफ्नो जुन अडियो क्वालिटी राम्रो गराउनु छ भने सिम्पली तपाईले आफ्नो जुन दुईवटा मोबाइलको आवश्यकता पर्छ। त्यो दुईवटा मोबाइल मध्ये एउटा मोबाइलले सिम्पली तपाईले रेकर्ड गर्नु छ अनि एउटा मोबाइलले सिम्पली यहाँ तपाईले यतासम्म यहीँसम्म तपाईको फ्रेम छ त्यो फ्रेम भन्दा बाहेक तपाई जसरी तपाईले हेर्न सक्नुहुन्छ यो एउटा मोबाइल हो। यसमा मोबाइलमा सिम्पली तपाईले हेर्न सक्नुहुन्छ म यहाँ रिकर्डर अन गरेर अनि सिम्पली म तपाईले यहाँ जुन छ यो फ्रेम बाहिर नै म यसलाई राखिरहेको छु अनि ती सिम्पली म क्यामेरामा बोलिरहेको छु। यो ट्रिकले गर्दा नि तपाईले जुन छ आफ्नो जुन अडियो क्वालिटी धेरै नै राम्रो पार्न सक्नुहुन्छ। सिम्पली तपाईले जुन छ आफ्नो जुन मोबाइल लिनु छ एउटा अर्को मोबाइल त्यो मोबाइलमा सिम्पली तपाईले यहाँ हेर्न सक्नुहुन्छ त्यो सिम्पली मोबाइलमा सिम्पली तपाईले यहाँ जहाँ जुन ठाउँमा पनि तपाईको जुन रिकर्डरको जुन अप्सन हुन्छ त्यहाँ सिम्पली तपाईले क्लिक गर्नु। जस्तोमा मेरो यहाँ रिकर्डर छ त म सिम्पली तपाईले यहाँ हेर्न सक्नुहुन्छ म यसलाई ओपन नै गरेको राखेको थिएँ। त्यसै सिम्पली म यहाँ गएर अनि यहाँ रिकर्डरको अप्सनमा हेरेको यो रिकर्ड पनि भइरहेको होला। त्यसपछि सिम्पली तपाईले यो जुन रिकर्ड गरिरहेको छ त्यो फ्रेम बाहिर नै यो मोबाइललाई राखेर अनि तपाईले रिकर्ड गर्नुहुन्छ। यो मोबाइल यदि तपाईले फ्रेम बाहिर राखेर रिकर्ड गर्नुभयो तपाईको अडियो क्वालिटी धेरै नै राम्रो हुन्छ अनि तपाईले आफ्नो जुन अडियो एडिटेसन छ त्यसलाई पनि बढाउन सक्नुहुन्छ अनि आफ्नो जुन भिडियोलाई धेरै नै म के भनौँ म प्रोफेसनल पनि बनाउन सक्नुहुन्छ अनि आफ्नो भिडियोमा जुन भ्यू छ त्यो त्यसलाई इन्क्रिज गर्न सक्नुहुन्छ। अनि यही नै यो अडियो क्वालिटीको प्रयोग गरेर यहाँ धेरै नै युट्युबरहरू हुन्छ तिनीहरूको हातमा तपाईले अक्सर हेर्नु भएको होला जसरी नै मोबाइल हुन्छ त्यो किन हुन्छ किनकि तिनीहरूले आफ्नो जुन अडियो रेकर्ड गर्छन् त्यो अडियो रेकर्ड त्यो केले गर्छन् तिनीहरूको प्रोफेसनल कसरी लाग्छ तिनीहरूले आफ्नो जुन मोबाइल छ त्यसमा मोबाइलमा उनीहरूले रिकर्डर अन गरेर अनि त्यो रिकर्डर अन गर्न त्यसमा नै उनीहरूले यो धेरै नै बोल्छ अनि तिनीहरूले जस्तै कि तपाईले यहाँ त्यो रिकर्डर राख्छ अनि तब बोल्छन् अनि तब नै त्यहाँबाट प्रोफेसनल अडियो आउँछ। अनि यही नै थियो आजको यो भिडियोमा। त यदि तपाईले यो मेरो भिडियोलाई यदि रमाइलो अनि युजफुल लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, तल एउटा प्यारो छ एउटा कमेन्ट गरिदिनु होला अनि यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। अनि यदि तपाईले मलाई इन्स्टाग्राममा फलो गर्नु भएको छैन भने यहाँ इन्स्टाग्रामको आइडीको लिंक आइरहेको होला। यो आइडीको लिंक सिम्पली तपाईले यहाँ गएर अनि मलाई फलो गर्न सक्नुहुन्छ। म त्यहाँ धेरै नै न्यू भिडियोको अपडेट दिन्छु अनि त्यहाँ धेरै नै रेटिङ गरेर अनि त्यहाँ धेरै म फोटो अपडेट गरेर गर्छु अनि त्यही नै मेरो जुन जति पनि इन्फर्मेसन छ त्यही नै आउँछ। अनि यति भन्दा म तपाईसँग त बिदा हुन्छ। यदि यो भिडियो तपाईले रमाइलो अनि युजफुल लाग्यो भने यो भिडियोले आफ्नो जुन एफबी जति पनि ग्रुप छ त्यसमा शेयर गरिदिनु होला अनि आफ्नो जुन फ्रेन्ड छ त्यसमा यो भिडियोलाई शेयर गरिदिनु होला भने आशा गर्छु म तपाईसँगबाट बिदा हुन चाहन्छु। धन्यवाद।